इस कार्यक्रम का साथ में IME एडवांस मनी ट्रांसफर प्रणाली थर्ड फ्लोर चर्चिल कॉम्प्लेक्स चाइना टाउन सुंदारा काठमांडू। दर्शकबिन नमस्ते। कार्यक्रम युवा र रोजगारको पर्खाइमा बस्नुभएका तपाईँ आदरणीय दर्शकबिनलाई यो कार्यक्रममा स्वागत छ। यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। युवा अनि रोजगारसँग सम्बन्धित विविध विषयवस्तुहरूलाई मुख्य रूपमा उठान गर्दै आइरहेको यस कार्यक्रममा आज पनि हामीहरूले विगतका प्रस्तुतिभन्दा केही फरक प्रस्तुतिहरू लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। रेमिट्यान्सको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेको इन्टरनेसनल मनी एक्सप्रेस IME पछिल्लो समयमा विद्यार्थी र अभिभावकलाई लक्षित गरी एडुपी सेवा सञ्चालन गरेको छ। त्यससँग सम्बन्धित एक सामग्री कार्यक्रमको यो प्रस्तुतिमा इन्टरनेसनल मनी एक्सप्रेस IME ग्लोबल IME ब्याङ्कको सहकार्यमा एडुपे सेवा सञ्चालनमा ल्याएको छ। नेपालभरि रहेको स्कुलहरू, हाम्रो टार्गेट चाहिँ नेपालभरि रहेको स्कुल छ। अहिले हामीसँग 25 स्कुल मात्रै, स्कुल र कलेज मात्रै छ हामीसँग, र त्यहाँ अध्ययनरत विद्यार्थीका बाबुआमाहरूले नेपालको जुनसुकै ठाउँमा, चाहे उहाँहरू डोल्पामा हुनुहोस्, रुकुममा हुनुहोस्, रोल्पामा हुनुहोस्, ओखलडामा हुनुहोस् अथवा ताप्लेजुङमा हुनुहोस्, कुनै पनि ठाउँमा जुनसुकै ठाउँबाट पनि IME मार्फत यो स्कुलहरूमा आफ्नो विद्यार्थीको, आफ्नो छोराछोरीको चाहिँ पैसा सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ। विद्यार्थी र अभिभावकहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको एडुपे सेवा मार्फत नेपालभित्र रहेका स्कुल कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूको शुल्क सजिलैसँग भुक्तानी गर्न सकिने भएको छ। तपाईँ हाम्रो चाहिँ बच्चा स्कुलमा चाहिँ बढो छोरा छ र तपाईँ हामी चाहिँ बाहिर चाहिँ छौँ, पैसा पनि पठाएको छौँ, त्यो पैसा चाहिँ टाइममा चाहिँ जस्तो फी क्लियर गर्न नसकेको कारणबाट ऊ चाहिँ दसैँको बेलामा चाहिँ घर जान चाहिँ नसक्ने चाहिँ एउटा चाहिँ अवस्था थियो। वास्तवमा यस्तो चिजहरू, धेरै चिजहरूलाई चाहिँ बेस गरेर हामीले यो प्रोग्रामहरू भनेर ल्याउने चाहिँ एउटा चाहिँ जमर्को गऱ्यौँ। एडुपे सेवा मार्फत सेवाग्राहीले IME एजेन्ट वा सब एजेन्टको कार्यालयमा गई रेमिट्यान्सको माध्यमबाट सम्बन्धित स्कुल वा कलेजको बैङ्क खातामा सहजै रकम पठाउन सक्ने भएका छन्, जसले गर्दा अभिभावक र विद्यार्थी स्कुल वा कलेजको फी तिर्नकै लागि शैक्षिक संस्थामा जान नपर्ने भएको छ। अभिभावकजीहरूको सहयोगको लागि टार्गेट गरेर र शैक्षिक संस्थाहरूलाई पनि सजिलो पुर्याउने हिसाबले जुन किसिमको मुलुकभित्र र मुलुक बाहिरबाट चाहिँ जुन रेमिट्यान्स सँगसँगै शुल्क भुक्तानी गर्ने किसिमको चाहिँ कार्यक्रमहरू ल्याएको छ। यसले मलाई लाग्छ धेरै अभिभावकजीहरूलाई सहयोग पुर्याउनेछ र शैक्षिक संस्थाहरूलाई पनि आफ्नो फिज कलेक्सन गर्नको लागि चाहिँ सहयोग पुग्नेछ जस्तो मलाई लाग्छ। एडुपे सेवा हाल नेपालभित्र मात्र सञ्चालन हुने भए पनि केही समयभित्रै विदेशबाट पनि यो सेवा सञ्चालनमा ल्याइने IME जनाएको छ। एजुकेसन लोन पनि हामी सस्तोमा दिने भन्ने हिसाबमै त्यो प्रडक्ट पनि हामी सायद खुलि पनि सकेकै पनि छ। एजुकेसन लोनमा अब कलेजहरूसँग अथवा स्कुलहरूसँग आबद्ध भएर प्रोफेसनल एजुकेसनको लागि चाहिने अथवा चाहिँ हायर एजुकेसनलाई पनि त्यो किसिमको चाहिने फिनेन्सियल जुन एसिस्टेन्सहरू हुन्छ त्यो स्कुलहरूसँग बसेर हामीले छुट्टा छुट्टै एउटा एग्रिमेन्ट गरेर अगाडि बढ्न पनि हामी चाहन्छौँ नै। एडुपे सेवा प्रयोग गरे बापत सेवाग्राहीले न्यूनतम 100 रुपियाँ IME भुक्तानी गर्नुपर्नेछ। त्यसै गरी IME ग्लोबल IME ब्याङ्क, प्याप्सन र हिसानको सहकार्यमा छात्रवृत्ति कोषको समेत स्थापना गरेको छ। उक्त कोषमा IME र ग्लोबल IME ब्याङ्कको तर्फबाट प्रत्येक वर्ष 10 लाख रुपियाँ प्रदान गरिने भएको छ। जुन यो स्कलरसिपको लागि जुन राखेको यो 10 लाख वार्षिक रूपमा चाहिँ 10 लाख र हामी 5 वर्षको जुन एउटा एग्रिमेन्ट MOU चाहिँ गरेका छौँ, यसले चाहिँ वास्तवमा धेरैभन्दा धेरै विद्यार्थी जो एउटा भनौँ न यो आर्थिक अभावको कारणबाट मतलब एउटा यो एजुकेसनबाट चाहिँ वञ्चित हुनुपर्ने जुन एउटा चाहिँ भन्नाले पिछडिएको अथवा भन्नाले चाहिँ ऊहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई वास्तवमा यो फन्डले, यो छात्रवृत्तिले
आउने दिनमा यसले ठुलो आकार चाहिँ लिएर यसले वास्तवमा यो जुन एजुकेसनबाट वञ्चित हुने जुन बालबालिकाहरू छ उहाँहरूको एउटा चाहिँ सानै रूपमा भए पनि यो यो शिक्षा दिने चाहिँ एउटा शिक्षा पाउने अवसरमा चाहिँ सहयोग मिल्नेछ। सो कोषबाट कक्षा एकदेखि बाह्रसम्म हिसान र प्याप्सनका सदस्य संस्थामा छात्र छात्रामध्ये आर्थिक रूपमा विपन्न जनजाति र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिने भएको छ। कक्षा एकसम्म एकदेखि पाँचसम्म पढ्छन् छमा पढ्न सक्दैनन्, आठसम्म पढ्छन् नौमा पढ्न सक्दैनन्, दससम्म पढ्छन् एघारमा पढ्न सक्दैनन्। त्यो परिस्थिति छ, त्यो परिस्थितिलाई मलाई लाग्छ दस लाखले धेरै विद्यार्थीहरूलाई चाहिँ सेवा पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। जुन यो उहाँले दस लाख बराबरको स्कलरसिप दिनुभयो अझै हामीले थपेर म अझै हाम्रा साथीहरूलाई म के विश्वस्त गराउन चाहन्छु भन्दाखेरि उहाँको स्कलरसिपमा हामीले पनि 100% नलिएर पढाउने साथीहरूले पनि 25-30-40-50% चाहिँ त्यहाँ फिजहरूमा डिस्काउन्ट गरेर कमसेकम जोइन्ट ह्यान्ड गरेर जान सक्यो भने अझै धेरै मान्छेलाई चाहिँ स्कलरसिप दिन सक्ने यस्तो प्रावधान हुन्छ कि जस्तो लाग्छ। सो कोष आइएमईका अध्यक्षको अध्यक्षतामा हिसान प्याप्सन ग्लोबल आइएमई ब्याङ्कका प्रतिनिधि सदस्य रहने गरी परिचालन गरिने समेत आइएमईले जनाएको छ। विगत केही वर्ष अगाडि लिबियामा आन्तरिक द्वन्द्वले गर्दा नेपाली कामदारहरू धेरै संख्यामा स्वदेश फर्कन बाध्य भएका थिए। त्यति बेला वैदेशिक रोजगार प्रवर्तन बोर्डबाट केही म्यान पावर कम्पनीहरूले ठुलै रकम सापटी लिएका थिए। तर कतिपय म्यान पावर कम्पनीहरूले त्यति बेला लिएको रकम फिर्ता गरे पनि कतिपयले भने फिर्ता गर्न सकेका छैनन्। त्यससँग सम्बन्धित एक सामग्री कार्यक्रमको यो सन् 2011 लिबियाको आन्तरिक द्वन्द्वका कारणले नेपाल ल्याइएका नेपाली कामदारहरूको हवाई भाडा बापत वैदेशिक रोजगार प्रवर्तन बोर्डबाट लिएको रकम एसओएस म्यान पावर कम्पनीले बोर्डलाई फिर्ता गरेको छ। पटक पटक गरी एसओएस म्यान पावर सर्भिस प्रणालीले कुल 1,52,98,065 रुपियाँ बोर्डलाई फिर्ता गरेको हो। 1,52,98,065 रुपियाँ मध्ये हामीले एसओएस म्यान पावरले 69 साल साउन 22 गते 20 लाख दियौँ, त्यस्तै 5-15 भदौ 15 गते 20 लाख दियौँ, त्यस्तै भदौ 26 20 लाख दियौँ, त्यस्तै भदौ 28 गते 50 लाख दियौँ र 70 साल वैशाख 31 गते 10 लाख, जेठ 30 गतिमा 10 लाख, त्यस्तै चाहिँ नै गरेर कुल चाहिँ नै 1,40,00,000 हामीले अघिल्लो महिनासम्म भुक्तानी गरिसकेका थियौँ र 1,52,98,065 रुपियाँमा बाँकी रहेको रकम 12,98,065 रुपियाँको चेक चाहिँ नै म अहिले हाम्रो वैदेशिक रोजगार प्रवर्तन बोर्डका निर्देशक ठिका भण्डारीज्यूलाई म सन् 2011 लिबियामा आन्तरिक द्वन्द्वले ठुलो रूप लिएपछि वैदेशिक रोजगार व्यवसायको एकल पहलमा त्यहाँबाट 100 नेपाली कामदार सकुशल स्वदेश ल्याउन व्यवसायीहरू सफल भएका थिए। त्यति बेला एसओएस म्यान पावर कम्पनी सहित अन्य 3 म्यान पावर कम्पनीले वैदेशिक रोजगार प्रवर्तन बोर्डबाट फिर्ता हुने शर्तमा ठुलै रकम सापटी लिएका थिए। तर हालसम्म एसओएस म्यान पावर कम्पनी बाहेक अन्य म्यान पावर कम्पनीले रकम भुक्तानी गरेका छैनन्। नेपाल ल्याइएका नेपाली कामदारको हवाई भाडा बापत रु 1,52,98,065 रुपियाँ मध्य मिति 69/4/22 20 लाख, अहिले 5/15 20 लाख, 5/26 20 लाख, 5/28 50 लाख, 2070/1/31 10 लाख, 70/2/30 10 लाख, 4/8 10 लाख, कुल 1,40,00,000 भुक्तानी भएको र आजको मितिमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको चेक नम्बर 100016003-5 बाँकी रकम 12,98,065 रुपियाँको चेक प्राप्त भएको ब्यौरा जानकारी गराउँछ। वैदेशिक रोजगार प्रवर्तन बोर्डमा राखिएको कल्याणकारी कोषबाट रकम लिने अनि फिर्ता नगर्ने म्यान पावर कम्पनीबाट रकम असुल गर्न बोर्डले खासै चासो दिएको छैन। हुन त त्यति बेला म्यान पावर कम्पनीले लिबिया स्थित रोजगारदाताले क्षतिपूर्ति दिएपछि मात्र बोर्डलाई उक्त रकम फिर्ता दिने भनिएको थियो।
तर म्यानपावर कम्पनीले रोजगारदाताबाट क्षतिपूर्ति पाए नपाएको समेत बोर्डलाई पत्तो छैन। अर्कोतर्फ वैदेशिक रोजगार ऐन 2064 कुनै पनि देशमा आन्तरिक द्वन्द वा ठूलो भवितव्य परे सरकारी तवरबाटै कामदारलाई उद्धार गरी ल्याउनु पर्ने प्रावधान राखेको छ। यस्तो प्रावधान हुँदाहुँदै तत्कालीन अवस्थामा फिर्ता दिने गरी लिएको रकम केही म्यानपावर कम्पनीले आजसम्म पनि फिर्ता नगर्नु आफैमा विवादास्पद रहेको देखिन्छ। दर्शकले हामीले हाम्रो कार्यक्रम युवा र रोजगार मार्फत विगत लामो समयदेखि नेपालका शैक्षिक संस्थाहरूले कस्तो शिक्षा प्रदान गरिरहेका छन् अर्थात् नेपाली युवाहरूले कस्तो शिक्षा लिइरहेका छन् भन्ने बारेमा विशेष प्रस्तुतिहरू प्रसारण गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीहरूले दिल्ली बजार कन्या बहुमुखी क्याम्पस सम्बन्धी एक विशेष सामग्री तयार पारेका छौँ। आउनुहोस् अबको प्रस्तुतिमा यो सामग्री। मानव जीवनलाई सद्मार्गतर्फ डोर्याउने मूल तत्त्व शिक्षा नै हो। विश्वमा जुनसुकै देशको सर्वाङ्गीण विकासको मूल आधार शिक्षा नै मानिन्छ। रोजगार अनि स्वरोजगार बन्नको लागि त शिक्षा अपरिहार्य नै मानिन्छ। त्यसैले त रोजगार अनि शिक्षा एक आपसका परिपूरक मानिन्छन्। विश्वमा शिक्षामा लगानीले ल्याएको विकास अनि परिवर्तन सँगसँगै पछिल्लो समयमा हाम्रो देशमा पनि पुरुष सरह नारीलाई पनि समान शिक्षाको आवश्यकता महसुस गरी नारी शिक्षामा जोड दिन थालिएको छ। एन एजुकेटेड फिमेल क्यान मेक द होल फ्यामिली एजुकेटेड। वास्तवमै परिवारमा नारी शिक्षित हुनु भनेको सम्पूर्ण परिवार नै शिक्षित हुनु हो अनि शिक्षित परिवारहरू मिलेर नै देश विकास गर्न सक्दछन्। यही सिद्धान्तबाट अभिप्रेरित बनेर विशेष ख्याति प्राप्त समाजसेवी तथा शिक्षाविदहरूबाट दिल्ली बजार कन्या बहुमुखी क्याम्पसको स्थापना गरिएको हो। 2037 सामुदायिक क्याम्पसका रूपमा यो स्थापना भएको हो र त्यो बेलाका विशेष गरेर समाजसेवी अगुवा शिक्षाविदहरू स्वर्गीय शैलेन्द्रनाथ रिमाल तथा त्रैलोक्यनाथ उप्रेति जस्ता महानुभावहरूले असाध्य धेरै माया गरेर र रानी कमला देवी राणाले समेत सहयोग गरेर यो अगाडि आएको। त्यसपछिका समयमा धेरै राजनीतिज्ञहरू समाजसेवीहरू यो संस्थासँग जोडिनु भएको छ र उहाँहरूको ठुलो योगदान छ। म अहिलेकै सञ्चालक समितिमा पनि प्रकाशमान सिंह, कृष्णबहादुर महरा अनि सावित्रा भुषाल, त्यसपछि प्राध्यापक डाक्टर गोविन्दराम अग्रवाल सर जस्ता अत्यन्त आफ्नो क्षेत्रमा अत्यन्त ठुलो योगदान पुर्याउनु भएका विशिष्ट महानुभावहरूले यसलाई संरक्षण प्रदान गर्नुभएको छ। काठमाडौँको दिल्ली बजारमा रहेको देशभरकै छात्राहरूले मात्र अध्ययन गर्ने एक मात्र सामुदायिक क्याम्पस दिल्ली बजार कन्या बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी 2037 स्थापना भएको हो। व्यवहारिक शिक्षाको अभावमा आज वर्षेनी हजारौँ विद्यार्थीहरू बेरोजगार बनिरहेका छन्। विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न शिक्षक उच्च योग्यता युक्त हुनुपर्दछ। विगत लामो समयदेखि निरन्तर रूपमा छात्रहरूलाई व्यवहारिक तथा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस दिल्ली बजार कन्या बहुमुखी क्याम्पसमा बिबिएस, बिए, बिएड, एमएमा अङ्ग्रेजी, समाजशास्त्र र मानवशास्त्र र एमबिएस सञ्चालन भइरहेको छ। खास गरी सोसियोलोजी एन्थ्रोपोलोजीको कुरा गर्दाखेरि चाहिँ हामीले सोसियोलोजी एन्थ्रोपोलोजीमा व्यावहारिक ज्ञान दिने उद्देश्यले अरू कलेजभन्दा चाहिँ अलिकति भिन्नै खालको चाहिँ एजुकेसन दिने हाम्रो चाहिँ एउटा त्यस्तो खालको चाहिँ एउटा सेड्युल पनि हामीले डेभलप चाहिँ गरेका छौँ। अनुभवी प्राध्यापक तथा उच्च दक्षता हासिल गरेका व्यक्तित्वहरूको समूह भएकै कारण आज देशका दूर दराजका नारीहरू समेतले आफ्नो भविष्य उज्जवल बनाउने सुनौलो अवसर पाएका छन्।
यहाँ चाहिँ एउटा कम्युनिटी कलेज भएको कारणले एकदमै सर्वसुलभ फीमा एकदमै क्वालिटी एजुकेसन छ। त्यही भएर यहाँ चाहिँ जो पनि आउन सक्छ, जसले पनि पढ्न सक्छ, पढ्ने स्टुडेन्टको लागि चाहिँ यो कलेज एकदमै राम्रो छ भन्छु म चाहिँ। अब पढाउनु शैली त कस्तो हुन्छ, प्र्याक्टिकल पनि छ एक हिसाबले त होइन, अनि टिचरहरूले चाहिँ एकदम राम्रोसित फ्रेन्डली तरिकाले पढाउनुहुन्छ क्या, त्यो नै एकदम मनपर्छ। यो कलेज चाहिँ एउटा गर्ल्स कलेज भएर एउटा गर्ल्सले प्रायोरिटी दिनुपर्छ र वाट इज दियर म त्यो चाहन्थेँ कि आखिर त्यो कन्या कलेज किन खोल्यो र त्यहाँ के क्वालिटी छ त्यो टेस्ट गर्न चाहन्थेँ र म यहाँ आएर धेरै नै खुसी छु। आई एम विथ प्राउड। विद्वानहरू भन्ने गर्दछन् जीवन सङ्घर्ष हो, सङ्घर्ष नै सफलता अनि सफलता नै चुनौती हो। स्थापना कालमा अत्यन्तै कठोर परिस्थिति सामना गर्दै यस क्याम्पसले अहिले 33 औं वसन्त पार गरिसकेको छ। त्यो बेला 17 जना विद्यार्थी र 7 जना प्राध्यापकबाट सुरु भएको क्याम्पस हो र नारी शिक्षा विशेष गरेर नारीलाई समय सापेक्ष शिक्षा दिन र समय अनुसार नारीलाई चेतनशील बनाउन, उनीहरूलाई सबल बनाउन, नारी सबलीकरणका लागि यो कलेज स्थापना भएको देखिन्छ। हामी चाहिँ सामाजिक सेवा गर्ने उद्देश्यले स्थापना भएको हाम्रो पब्लिक कलेज हो, त्यस कारण हाम्रो उद्देश्य नाफा कमाउने होइन। हामी कम्प्लिटली ब्रेक इभेनमा बसेर टिचरको स्यालेरी पुग्नेसम्मको चाहिँ तलब र यहाँको नर्मल जुन अपरेटिङ एक्सपेन्सेस हो त्यो मात्रै पुर्याउने लेभलको फी लिएर हामीले चाहिँ चलाएका छौँ। नारी शिक्षामा ठुलो फड्को मार्न सफल यस क्याम्पसमा कुल 68 जिल्लाका निम्न, निम्न मध्यम तथा मध्यम वर्गका छात्रहरू अध्ययनरत छन्। काठमाडौँभित्रका विद्यार्थीहरू विशेष गरेर उच्च वर्ग, उच्च मध्यम वर्ग, निम्न मध्यम वर्ग, निम्न वर्ग सबै खालका विद्यार्थीहरू हामी कहाँ छौँ। हामी कहाँ कार चढेर आउने विद्यार्थीदेखि लिएर मासिक शुल्क तिर्न नसकेर हामीले स्कलरसिप नदिने हो भने पढ्नै नसक्ने विद्यार्थीहरू समेत सबै खालका विद्यार्थीहरू हामीसँग छन् र भौगोलिक हिसाबले भन्यो भने मैले अघि नै भने 68 जिल्लाका विद्यार्थीहरू हामीसँग छन्। यहाँको पारिवारिक तथा अनुशासित वातावरणले विद्यार्थीहरू पनि यस क्याम्पसको खुलेरै प्रशंसा गर्दछन्। एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट, कलेजमा स्ट्रिक्ट इन्भाइरोमेन्ट छ। पङ्क्चुअलिटीको हिसाबले कुरा गर्नुपर्दा टिचरहरू पनि पङ्क्चुअल, अनि क्लास रेगुलर हुन्छ, स्टुडेन्टहरूको रेगुलर भिजिट हुन्छ, अनि अब त्यही हो टिचरहरू एक्सपर्ट, सबै सब्जेक्टमा चाहिँ राम्रो क्वालिटी छ। यहाँको प्रोडक्टहरू पनि धेरै बाहिर गएर राम्रो गरेर सुनेको छु मैले, अनि त्यो पनि मलाई इन्ट्रेस्ट थियो। प्लस यहाँ पोलिटिक्स हुँदैन होइन, अनि अब अप टु डेट टाइम्सहरू होइन, एकदम पङ्क्चुअलिटी छ कलेजमा, पढाइ राम्रो छ, त्यही भएर चाहिँ मेरो फर्स्ट इन्ट्रेस्ट यहीँ भयो। एकदमै स्किलफुल टिचर्स होइन, राम्रो इन्भाइरोमेन्ट अनि पढाइप्रति एकदमै पोजिटिभ भाइब भएको कलेज छ होइन। त्यही भएर यो कलेजमा तपाईँले कुनै प्रकारको कम्प्रोमाइज गर्नु पर्दैन। अब हरेक चिज अब पोलिटिक्सदेखि तपाईँको सोसियल कुनै पनि इफेक्ट हुँदैन क्या, यसमा चाहिँ डिरेक्ट तपाईँ पढ्नुहुन्छ अनि त्यसले तपाईँको राम्रो इन्भाइरोमेन्टले गर्दाखेरि तपाईँलाई हरेक चिजको यहाँनिर अपर्च्युनिटीहरू क्रिएट भइरहेको हुन्छ। त्यो कारणले यो कलेज त्यही कारणले चाहिँ मैले रोजेको। शैक्षिक उपलब्धि त यहाँको अतुलनीय नै रहेको छ। सबैभन्दा ठुलो त उनीहरूलाई एकदम एक्सपर्ट टिचरहरूबाट नियमित क्लास, हाम्रा धेरै सार्वजनिक विधाहरूमा पनि हाम्रो क्लास चल्छ, कलेज हामी चलाउँछौँ। किनभने विद्यार्थीहरू महिलालाई अरूभन्दा बेटर बनाउनुपर्छ, अरूभन्दा विशेष बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसैले हामीले उनीहरूलाई कम्पेरेटिभली कम्पिटिटिभ बनाउन हामी प्रयत्नशील छौँ। यस बाहेक क्याम्पसले विद्यार्थीहरूलाई विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रम जस्ता अतिरिक्त क्रियाकलापहरूमा समेत सहभागिता गराउँदै आएको छ। मुख्य रूपमा हाम्रा विभिन्न इभेन्ट्सका खेलकुदहरू, चाहे त्यो भलिबल होस्, टेबल टेनिस होस्, ब्याडमिन्टन होस्, अरू शारीरिक व्यायामहरू होस्, किनभने हामी एजुकेसनको पनि कार्यक्रम भएको हुनाले ती कुराहरू नै हामीले यहाँ विद्यार्थीलाई गराउँछौँ। न्यून शुल्कमा उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने दिल्ली बजार कन्या बहुमुखी क्याम्पसका विगतका विद्यार्थीहरूको सफलताले त सम्पूर्ण शैक्षिक संस्थाको निम्ति उदाहरण नै बन्न पुगेको छ। यहाँबाट गइसकेका विद्यार्थीहरूको बाहिर सोसाइटीमा उनीहरूले देखाएको पर्फर्मेन्सका हिसाबले पनि त्यो अत्यन्त उत्कृष्ट छ। लोकसेवा आयोगबाट लिने परीक्षाहरूमा अनि राष्ट्रिय ब्याङ्कले लिने परीक्षाहरूमा अनि ब्याङ्किङ फिल्डमा र अन्य समाजसेवाका क्षेत्रमा इभन पोलिटिक्समा समेत हामी कहीँ यहाँ प्रत्यक्ष सोभियुको निर्वाचन हुँदैन तर हाम्रा विद्यार्थी बाहिर जाँदाखेरि क्वालिफाइड भएर विभिन्न फिल्डमा
अग्रणी भूमिका निर्वाह गरेको हामीले भेटेका छौँ। यहाँ चाहिँ नियमित र गुणस्तरीय शिक्षा नै यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, जसको आधारमा नै हाम्रो विद्यार्थीहरूले धेरैचोटि नेपाल प्रथम नै भइसकेका छन्। यस क्याम्पसले छात्राहरूलाई विभिन्न छात्रवृत्तिको व्यवस्था समेत गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत 13 जना दाताहरूले राखेको छात्रवृत्ति तथा नेपाल गर्ल्स केयर सेन्टर र क्याम्पसमा आफैले 10% छात्रहरूलाई प्रदान गर्ने निशुल्क छात्रवृत्तिले निम्न वर्गीय छात्राहरूको पनि अध्ययनमा पहुँच पुर्याउन सहयोग पुर्याएको छ। समाजसेवाकै उद्देश्यले आएर काम गर्ने हाम्रा प्राध्यापक सबै प्राध्यापक मित्रहरू कर्मचारी साथीहरू र हामीलाई कन्या क्याम्पसलाई माया गर्ने हाम्रो सोसाइटी समाज यो टोल छिमेक सम्पूर्ण समाज र इभन राष्ट्रले पनि हामीलाई माया गरेको छ। बारम्बार प्रधानमन्त्रीहरू आउनु भएको छ, हाम्रा चेलीहरूलाई उहाँहरूले त्यो आफ्नो भविष्य निर्माणका लागि अत्यन्त धेरै प्रोत्साहित गर्नुभएको छ। कतिपय क्लासहरूमा अहिले भर्खरै गएको 2-3 महिना अगाडि हाम्रो मुख्य सचिवज्यू आएर हाम्रा विद्यार्थीलाई क्लास लिइदिनु भएको थियो, मोटिभेसन क्लास। र यसरी सोसाइटीले पनि हामीलाई असाध्यै धेरै सपोर्ट गरेको छ, हाम्रा अभिभावकज्यूहरू पनि हामीलाई असाध्यै सपोर्ट गर्नुभएको छ। समग्रमा सोसाइटी समाजले यो आफ्नो भनेर ओनरसिप लिइदिएको छ, त्यसका लागि म सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। लामो समयदेखि गुणस्तरीय शिक्षा दिँदै आएको डिल्लीबजार कन्या बहुमुखी क्याम्पसले आजको दिनसम्म आइपुग्दा धेरै छात्राहरूलाई रोजगार अनि स्वरोजगार बनाइ देश विकासमा थप टेवा प्रदान गरेको छ। दर्शक तपाईँ यतिखेर कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? सुझाव सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस्त दर्शकबिन्द, आजलाई हाम्रो कार्यक्रमको निर्धारित समय यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? सुझाव सल्लाह अनि प्रतिक्रियाहरू निरन्तर पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू शुभ शुभ बितुन्। हवस्त, नमस्ते। यस कार्यक्रमका साथमा IME एडवान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइनाटाउन सुन्दारा काठमाडौँ।